चीनबाट फैलिएर विश्वव्यापी महामारीको रूप लिएपछि विश्व अहिले कोरोना भाइरस विरुद्ध लडिरहेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन नेपालमा पनि डेढ महिनादेखि लकडाउन गरिएको छ। कोरोना फैलिन नदिन गरिएको लकडाउनले इलामको आधी हिस्सा ओगटेको कृषि व्यवसायमा भने नराम्रो गरी सङ्कट ल्याएको छ। लकडाउनले बजारहरू बन्द भएपछि कृषकहरू समस्यामा परेका छन्। बजारमा लगेर बिक्री गर्नुपर्ने कृषकका सब्जीहरू बारीमा नै कुहिने अवस्थामा छन्। तरकारी बालीलाई नै रोजीरोटीको माध्यम बनाएकाहरू अहिले सङ्कटमा परेका छन्। विगतको समयमा चाहिँ यतिखेर यो धमाधम बारीबाटै बिक्री हुन्थ्यो, तर यसपालि चाहिँ लकडाउनको समस्याले गर्दाखेरि यसलाई बजारसम्म लगेर बिक्री वितरण गर्न सकिएको छैन र यसैले हाम्रो घर खर्च पनि यहीबाट चलाउनु पर्ने र हाम्रो विद्यार्थी लगायत बालबच्चाहरू पनि यही खर्चबाट अथवा यहीबाट उत्पादन भएका सब्जीहरू बजारमा लगेर बिक्री वितरण गरेर पाल्नुपर्ने भएको कारणले गर्दाखेरि यसपालि नबिकेको हुनाले हामीलाई चाहिँ ज्यादै ठुलो समस्या परेको छ। लकडाउनमा बजार नखुल्ने भएपछि कृषकले उत्पादन गरेका साग सब्जी उत्पादन भएका खेतबाट समेत निकालिएको छैन। इलाममा उत्पादित कृषि उपजहरू इलामका स्थानीय बजारसहित झापाका बजारहरू र भारतको बजारमा निर्यात हुने गरेका थिए, तर अहिले लकडाउनका कारण सबै आवाज जावत ठप्प हुँदा इलामको माइजो गमाई गाउँपालिका, रोङ गाउँपालिका, सूर्योदय नगरपालिका सहितका क्षेत्रका किसानहरू आधुनिक सब्जी खेतीमा लगाए पनि पछुताउने अवस्थामा छन्। सिजनको मुख्य आय स्रोतको बाटो नै बन्द भएपछि किसानलाई अब के गर्ने र वर्षभरिको घर खर्च कसरी चलाउने भन्ने चिन्ताले पिरुलेको छ। बारीमा कोपी मुला इस्कुसहरू लगाएको छौँ। कृषिमा निर्भर भएको मान्छे हातमुख जोड्न कृषिबाटै चाहिँ हुनुपर्ने भएकाले गर्दाखेरि अहिले लकडाउनले गर्दा एकदमै हाम्रो सागसब्जीहरू केही पनि बिक्रिरहेको छैन। लगानी धेरै भएको छ, बाँस किनेर मचान बनाउनुपर्छ, कोपी अब यो श्रम आफै गर्नुपर्ने हुन्छ, धेरै नै गाह्रो भइरहेको छ। मलहरू पनि पाएको छैन, त्यसले गर्दा बजार पनि छैन र यो लकडाउनको कारणले गर्दा अलिकति हामीलाई सरकारले बजारको व्यवस्थापन चाहिँ गरिदिनै पर्छ। वर्षभरिको गुजारा चलाउने किसानहरूको मुख्य खेती नै बारीमै कुहिने भएपछि आफ्ना बालबच्चा पढाउन घर चलाउने धौ धौ हुने कृषकको गुनासो छ। सब्जी खेती गर्दै आएका थियौँ धेरै वर्ष अगाडिदेखि। हामीले यो धान खेतीको विकल्पमा चाहिँ सब्जी खेतीलाई उ गरेर चाहिँ हामीले आफ्नो एकदम जीविका निभाउँदै आएका थियौँ। केटाकेटी पढाउनदेखि खानाओर्न सबै हामी यही खेतीबाट गर्थ्यौँ। अहिले लकडाउनले गर्दाखेरि एकदमै हामीलाई समस्या परेको छ। हामीले कहाँ लगेर बेच्ने, उत्पादन त गरियो तर यसको बजार छैन, लाने ऊ छैन। हामीलाई एकदम यसलाई यति बनाउन पनि धेरै खर्च लागेको छ। कोरोनाको सङ्क्रमण नियन्त्रण गर्न लकडाउन उपयोगी भए पनि इलाममा जस्तै देशभरकै कृषकलाई यस्तै समस्या आएको छ। कर्णाली प्रदेशको सुर्खेतसहितकै स्थानमा किसानले उत्पादन गरेको तरकारीले लकडाउनकै कारण बजार पाए पनि देशका अधिकांश कृषक इलामकै कृषकको अवस्थामा छन्। त्यसैले कृषकका समस्या समाधान गर्न सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले वैकल्पिक उपाय निकाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बिनु खड्का, इलाम।